हजुर चाहिँ अब भुइँकटहरूको छिमेकी पर्नुभयो होइन, हजुरलाई अब अशोक दर्जी र भुइँकटहरूको बारेमा धेरै कुरा थाहा होला। उहाँ अशोक दर्जी र भुइँकटहरूको चाहिँ सानोको मित्रता कस्तो थियो? सानो मित्रता तपाईँको के भन्नु, भुइँकट र हाम्रो अशोक दर्जीको चाहिँ उनीहरूको मित्र साथी हो। मित्र साथी भन्दाखेरि उनीहरू राति राति कता कता सँगै कहिले काहीँ काँक्रा चोरेर खान्थे, अनि कहिले काहीँ कहीँ कहीँ तपाईँको रात परेपछि जहाँ बास रात परेपछि तपाईँको अरूले खाएको ठाउँमा बस्दाखेरि खाउँ लाग्थ्यो तर कसैले दिन्थेनन्, नभएर नदिएर तपाईँको अनि त्यसै भोको भोकै र अर्को घरमा खान नपाइक नपाइकन परलको माछमा सुते हिँड्थ्यो। अनि यहाँ पनि आएर भुइँकटै घरमा आयो आउँदाखेरि तिन चार दिन सुते भोको भोकै, अनि हामीले परलको माछमा सुत्दाखेरि हामीले केटाएको थियो मैले किन सुतेको यहाँ घरमा जा भनेर खेदाउँथ्यौँ र अनि भुइँकटेर र अशोक दर्जी भएर दबङ जान्थ्यौँ। दबङ गएर कहाँ कहाँ उल्लाबारी मधुमल्ला गएर उनीहरूले मागेर गीत गाएर खान्थ्यो। अनि एक दिन भोक लागेछ दमक क्षेत्रमा मामा चोकमाथि हल्दरतिर बसे बस्दाखेरि मोमो मागेछ, भोक लागेर मोमो मलाई हामीले भोक लाग्यो भनेर मोमो मागेछ। ओ फुच्चे तिमीलाई कसले दिन्छ मोमो, खो पैसा ल्याऊ भनेछन् दोकानी हाम्रो आन्टीहरूले। आन्टी भन्दाखेरि छैन आन्टी म भरे दिन्छु भने, अनि भन्दाखेरि तपाईँको उनीहरूले के सिप्छ भने भुइँ कटेर उसको अशोक दर्जीको पाला, लो भुइँ कटरे त अब एउटा रुमाल छ मेरो र बाटोमा बसौँ, अब हामी यसो भोकै मऱ्यौँ, अब भोकले हामी टाढ भयौँ, म गीत गाउँछु त पैसा भेला पार भनेछन्। अनि त्यो पैसा अरूले साथीभाइले आउँदाखेरि त्यो गाना गाउँदाखेरि देख्दाखेरि तपाईँको धेरै पैसा 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ दिँदाखेरि तपाईँको धेरै पारेछ। पार्दाखेरि नि लो आन्टी तपाईँको अघिको तपाईँले दिनु भएन अब हामीले दिनु पऱ्यो मोमो भनेर खाएछ यदि अशोक दर्जी र भुइँकटले चाहिँ एक दिन अब मोमो नदिएर एक्लै गर्दा नै गीत गाउन सुरु गर्नुभएको हजुर। अनि त्यही हुनाले अनि अस्ति पनि यहाँ आउनुभएको थियो जुन हाम्रो अशोक दर्जीले लानुभएको थियो, उहाँले लाँदाखेरि भुइँकटे उसको बाबुआमालाई पनि भुइँकटे लान्छु भन्थ्यो। अशोक दर्जीले के भन्यो भने तिम्रो तेरो साथी को भन्दाखेरि मेरो साथी चाहिँ एउटा भुइँकटेर मात्रै छ भनेछ भन्दाखेरि, अनि अशोक दर्जी उसको घरमा बनाउँदाखेरि भर्खर सुरु हुँदाखेरि आउनु आएको थिएँ जुन हाम्रो म्याडमहरू पनि आउनुभएको थियो सरहरू आउनुभएको थियो र त्यतिखेर म पनि कामबाट आउँदाखेरि यसो हेरेको भुइँकटेर घरमै खेल्दो रहेछ, उसको बाबुआमा लान्छ कि भनेर भगाएर कता कता लगिन्थ्यो र म आउँदाखेरि घरमा देख्दाखेरि आएको रहेछ अन्त मेरो पाला समातेर हिँड तेरो साथी आएको छ भने म नि कामदेखि आउँदाखेरि अनि पुऱ्याएर लाँदाखेरि अनि भुइँकटेले अशोक दर्जीले के भनेछ भने ओहो भुइँकटे मेरो साथी भनेछ भन्दाखेरि ओ भुइँकटे आइज न आइज भन्दाखेरि कुर्सीमा बसेको थियो अशोक दर्जी, भुइँकटेले देख्दाखेरि उसको अशोक दर्जीले चाहिँ उसको बसेको ठाउँ कुर्सी छार्यो, छार्दाखेरि अनि लु भुइँकटे त बस भन्दाखेरि उसले खुसी लागेछ अशोक दर्जीले खुसी लागेछ अनि भुइँकटेले मुसुक्कै हाँसे, हाँस्दाखेरि जान्छस् भन्दाखेरि जान्छु भन्यो। अनि त्यसरी गर्दाखेरि यहाँदेखि आले आले गर्दाखेरि सबै अब म्याडमहरू सरहरू आएर हो आएरै फरेस खिची लगे, लो होइन त्यसो भए अब यो भुइँकटेलाई पनि लानुपर्छ भनेर लगे। अशोक दर्जीले चाहिँ एक दिन घरमा आएर आफ्नो साथी भुइँकटेर भनेर बताइदिएर भुइँकटेलाई पनि उहाँसँगै हजुर। अनि यहाँ भुइँकटेले चाहिँ बिचरा घरमा खाना खाइ नपाइकन तिन चार दिन भात खान नपाएर निथाउँथ्यो, अनि जब भात खाइदिएपछि एक थाल दुई थाल भात खान्थ्यो, जति खायो भोरीमाथि निकाल्थ्यो, जति घाँटी टङ्ग्राउँथ्यो अन्त खाँदै गएपछि अनि त्यो तिन चार दिन भोकले खाँदाखेरि दिँदाखेरि तपाईँको एक दिन भात खाँदा सुत्थ्यो त्यहीँ सुतिन्थ्यो, निन्द्रा भात खानापछि भातले मातेर सुत्थ्यो। म उहाँकै काका हुँ, तपाईँ चाहिँ भुइँकटेको काका पर्नु हजुर, उहाँको काका हुँ म, उहाँलाई मैले लगेँ यति मलाई धेरै धन्यवाद छ मानिलाम भन्दाखेरि कि मैले के भने मलाई के भने उसको जिन्दगी सुध्रियोस्, अब यस्तो गरिब छ उसको बाबा आमा गरि खान सक्दैन, यसको भविष्य जिन्दगी सुध्रियो भने मैले त्यति धन्यवाद गरिदिनु भन्दै मैले त्यही भने हजुर। उसको पनि अब छोरा नै भुइँकटेर भनौँ, उहाँ पनि अब अहिले पढ्न पाउनुभयो यस्तो सुधार, हजुर कसलाई धन्यवाद दिन चाहनुहुन्छ? म त अब भुइँकटेलाई पनि अब धन्यवाद दिन्छु, हाम्रो यो के नभने हाम्रो यो अस्पताल धन्यवाद दिन्छु, जस्तो हाम्रो प्रिन्सिपल हाम्रो यो के दीपक सरले पनि उहाँलाई पनि धेरै धन्यवाद दिन्छु, म्याडमहरूलाई जुन सरहरूलाई जुन जो आए पनि यहाँ सरहरूलाई बहिनीहरूलाई सबैले म सहयोग गरेकोलाई धेरै धन्यवाद छ म चाहिँ। अनि हजुरलाई अब भुइँकटेको घरमा यस्तो आर्थिक सहयोग विभिन्न संस्था व्यक्तिगतबाट आउँदा कस्तो लागिरहेको छ? मलाई धेरै रमाइलो लाग्छ तपाईँ, अब धेरै अब यो वर्ष पनि लाग्यो जुन हाम्रो म्याडमहरूले सरहरूले जुन तपाईँहरूले एउटा बहिनीहरूले भाइहरूले ल्याएको रासिन पानीले चाहिँ ल्याइदिँदाखेरि र यो तरा बनाउँदाखेरि मलाई धेरै खुसी लाग्यो, यति भए मलाई धेरै राम्रो लाग्यो, मलाई पनि खुसी लागेको छ, यति भए मलाई
धेरै मलाई मेरो मुटु पनि धेरै ठुलो भइरहेको छ। अब मेरो भति छोरा गएपछि पनि राम्रो होस्, जेसुकै भए पनि उसको आफ्नै खुट्टामा आफै उभियोस् खाओस् राम्रो भन्ने मेरो धन्यवाद। अब अन्तिममा अब सबै मिडियाहरूलाई हजुर के भन्न चाहनुहुन्छ? मिडियाहरूलाई मैले के भन्न चाहन्छु भने राम्रो गरिदियोस्, राम्रो अब घर बनाइदियोस्, राम्रो बसिदियोस्, अलिकति भए चाहिँ आर्थिक अनुसार छ भयो भने अलिकति दस रुपियाँ भने 15 रुपियाँ भए पनि माटो किनिदिएर यसो टिनको सहारा बनाइदिए भने बाँसको अरू केही नबनाउन सके पनि बाँसको किनेर यसो चाङसाङ बनाइदिएर बेरासेर लगाइदियो भने पनि मलाई धेरै त्यतिमा धेरै खुसी छु म पनि यात्रा हस्त। हजुरलाई चाहिँ अब अलिकति आर्थिक सहयोगले घर सब बनाइदिए पनि हजुर धेरै खुसी हजुर त्यो चाहिँ मलाई धेरै धन्यवाद राम्रो छ मलाई खुसी लागेको छ मलाई। दर्शक बिन हामीले भर्खरै भुइँकटरको काकासँग मिलेर उहाँको प्रतिक्रिया सुन्यौँ। यदि हजुरलाई यो भुइँकटरको बारेमा बनाएको हाम्रो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब